श्रद्धेय सभाध्यक्षज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय नेपाली कांग्रेसको विभिन्न जिल्लाको सञ्चालक समितिको नेतृत्व गर्ने आदरणीय साथीहरू, मञ्चमा उपस्थित र अनुपस्थित पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गर्नुभएका साथीहरू, सबैलाई मेरो हार्दिक अभिवादन जनाउँछु। म यो समन्वय समितिलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु कि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिदिनुपर्छ, केही कुरा कार्यक्रम गरिदिनुपर्छ। हामी स्थानीय निर्वाचनको अन्तिम चरणमा पुगिसकेका छौँ। हामीले मतदान पनि गरिरहेका छौँ र केवल केही दिन प्रचार र मतदानको काम मात्रै बाँकी छ। नेपाली कांग्रेसका देशभरिका साथीहरूलाई म योबाट कोही अपिल गर्न चाहन्छु कि स्थानीय निर्वाचनलाई सफल पार्ने हाम्रो पहिलो कर्तव्य, स्थानीय निर्वाचनमा हाम्रो पक्षमा परिणामका निम्ति प्रयत्न गर्ने हाम्रो दोस्रो हाम्रो पहिलो कुरा स्थानीय निर्वाचन सफल हुनुपर्छ। स्थानीय निर्वाचन फेयर हुनुपर्छ। स्थानीय निर्वाचनमा बढीभन्दा बढी नागरिकहरूले मतदाताको रूपमा सहभागी हुने अवसर हामीले निर्माण गर्नुपर्छ, उहाँहरूलाई प्रेरित गर्नुपर्छ। म यसको लागि सबैलाई पहिला हार्दिक आग्रह गर्न चाहन्छु। यो पटक एउटा विशेष खालको अवस्था बनेको छ। केही समय अगाडि नेपाली कांग्रेसले केही दलहरूसँग गठबन्धन गरेर सरकार बनाएको छ सङ्घमा, प्रदेशमा, र गठबन्धनमा रहेका दलहरूको बिचमा तालमेल गरेर हामीहरू कैयन ठाउँमा स्थानीय चुनावमा संयुक्त रूपमा प्रतिस्पर्धा गर्दैछौँ। यो ठिक हो कि होइन भन्ने बारेमा शेयर गरौँ है, शेयर गरौँ। एक प्रकारले भन्ने हो भने फरक फरक मतहरू मात्र रहेको होइन, हाम्रो बिचमा एउटा ठुलो भिन्नता पनि रह्यो, अहिले पनि छ। यसका बारेमा सङ्घर्ष पनि भयो। शेयर गरौँ, शेयर सबैले। त राजनीतिक दल हुनेकै कहिलेकाहीँ आफ्नो मतलाई दलको मत बनाउने कोसिस गर्ने हो। दलको मत बन्न सकेन भने पनि आफ्नो मतलाई दलको मत बनाउने कोसिस गरिरहन्छु भन्ने अठोट गरेर दलले गरेको निर्णयलाई स्वीकार गर्ने हो। यसै गरी मेरो पार्टीहरूको निर्णय गर्ने प्रक्रियाबाट पार्टीहरू अगाडि बढिरहेका हुन्छ। नेपाली कांग्रेस पार्टीको इतिहासमा हामीले हेऱ्यौँ भने 2007 सालको आन्दोलन अगाडिबाट आन्दोलन कहिले सुरु गर्ने, सशस्त्र सङ्घर्ष गर्ने कि नगर्ने, 7 साल पछाडि नेपाली कांग्रेस सरकारमा जाने कि नजाने, 15 सालपछि संविधानलाई मान्ने कि नमान्ने, 17 सालपछि तत्काल सशस्त्र सङ्घर्ष गर्ने कि नगर्ने, नेपाल फर्कने कि नेपालमा बसेर सङ्घर्ष गर्ने कि नेपाल बाहिर बसेर सङ्घर्ष गर्ने, नेपालभित्र आइसके पछाडि पनि सशस्त्र गर्ने कि नगर्ने, नेपालमा कम्युनिस्ट पार्टीहरूसँग मिलेर संयुक्त आन्दोलन गर्ने कि नगर्ने। पछिल्लो समयमा हेर्ने हो भने माओवादीसँग मिलेर 12 बुँदे समझदारी गरेर संयुक्त आन्दोलन गर्ने कि नगर्ने भन्ने जस्ता विभिन्न अवस्था विभिन्न चरणमा काङ्ग्रेससँग फरक निर्णयहरू रह्यो। अहिले पनि तालमेल गरेर जाने कुरा नेपाली कांग्रेसका लागि, नेपालको लोकतन्त्रको लागि हितकर हुन्छ कि हुँदैन भन्ने बारेमा हाम्रा आफ्नो मतहरू रहे अहिले पनि छन्। तर पार्टीभित्र लामो छलफल गरेर एउटा निर्णय गर्यो कि यो पटकको निर्वाचनमा स्थानीय कमिटीहरूलाई हामी निर्णय गर्ने जिम्मा दिन्छौँ। तपाईँहरूले तालमेल गर्न आवश्यक छ, अवस्था छ, गर्नुहोस्, छैन नगर्नुहोस् भनेर हामीले भन्यौँ। केही महानगरहरू बाहेक बाँकी रहेका सबै निर्णयहरू स्थानीय कमिटीहरूले गर्नुभएको छ। काहीँ भएको छ, कहीँ भएको छैन। कतिपय ठाउँमा पार्टीको निर्णय केही ठाउँमा उल्लङ्घन पनि भएको छ। तर पार्टीको निर्णयलाई आधार मानेर हामीले आफ्नो काममा लगाएका छौँ। पार्टीको यस्तो खालको निर्णय गर्दै गर्दा स्वाभाविक रूपमा ठुलो पार्टी, पुरानो पार्टी, स्थानीय निर्वाचन धेरै वर्षपछि पहिलोपटक भयो। हामी लामो समय पछाडि फेरि दोस्रो पटक स्थानीय निर्वाचन गर्ने क्रमभन्दा अगाडि 20 वर्ष ग्याप भएको थियो। थुप्रै साथीहरू आकाङ्क्षी हुनुहुन्छ। हामी मात्रै निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा त अप्ठ्यारो थियो भने अरू दलसँग तालमेल गरेर प्रतिस्पर्धा गर्दै गर्दा कैयन ठाउँमा अप्ठ्यारो भएका छन्। कैयन आकाङ्क्षी साथीहरू, डिजर्भिङ साथीहरू 4-5 वर्षदेखि म स्थानीय तहमा गएर म मतदानमा जान्छु, म निर्वाचन पार्टीको तर्फबाट फेस गर्छु, म निर्वाचित भएर आउँछु, काम गर्छु भन्ने एउटा सङ्कल्प बोकेर बस्नुभएको साथीहरू उम्मेदवारीबाट वञ्चित हुने अवस्था बनेको छ। कतिपय ठाउँमा यो खालको नमिठो अनुभवहरू भएका छन्, यी हामी नजिकबाट हेरिरहेका छौँ। यति मात्र होइन, कैयन ठाउँमा हामीले विधानमा भएको एउटा व्यवस्थाको पहिलोपटक अभ्यास गर्ने एउटा त्रुटि र कमजोरी भएको छ। हामीले यो पटक नेपाली कांग्रेस संविधानमा एउटा नयाँ व्यवस्था संहितामा गइसकेको यो व्यवस्था चाहिँ ठिक हुन्छ कि हामीले वडाको निर्णय गर्न 165 निर्वाचन क्षेत्रीय समितिलाई अधिकार दियौँ, गाउँपालिकाको निर्णय गर्न जिल्ला समितिलाई दियौँ,
नगरपालिकाको निर्णय गर्ने प्रदेश समितिलाई दियो, महानगरको निर्णय गर्ने केन्द्र समितिमा राख्यो। प्रदेश कमिटी भन्ने पहिलोपटक बनेको छ। कतिपय ठाउँमा क्षेत्रीय कमिटी बनेको छ, जिल्ला समितिसँग संलग्न भएको छैन। यो विधानको नयाँ अभ्यास गर्ने क्रममा पनि हामीबाट कैयन त्रुटिहरू भएको, कमजोरीहरू भएको कुरा हामी सबैले महसुस गरिरहेका छौँ। हामीले सिक्ने कुराहरू धेरै छ। कतिपय ठाउँमा नियत पनि खराब राखिएको छ। अधिवेशनको लगतै पछाडि प्रतिशोध साध्ने हिसाबले म यो त्यो भन्दिनँ, जसले जसलाई जहाँ सक्यो त्यसले त्यसलाई प्रतिशोध साध्ने हिसाबले व्यवहार गरेको पनि पाइएको छ। कतिपय ठाउँमा अन्य आचरणका कारणले गर्दा पनि कहीँ निर्णयहरू गलत भएका छन् भन्ने सूचनाहरू हामीले पाएका छौँ। यी सबै विषयका बारेमा हामी व्यवस्था गरेर बसेका छैनौँ। यी विषयमा हाम्रो ध्यान आकृष्ट मात्र भएको होइन। मनेवाली कङ्ग्रेसको एउटा जिम्मेवार अधिकारीको ठाउँबाट पार्टीका तमाम साथीहरूलाई जनसम्पर्क समितिको यो कार्यक्रमबाट आश्वस्त पार्न चाहन्छु। हामी निर्वाचनको क्रममा छौँ, केही दिन निर्वाचनमा घुमिएका छौँ। यो युद्ध जस्तो यो बेलामा हामीसँग धेरै बहस गर्ने समय उपलब्ध छैन, छुट पनि छैन। हामी यो बेलामा हाम्रो पार्टीलाई जिताउन चाहन्छौँ, पार्टीको निर्णयलाई कार्यान्वयन गर्न चाहन्छौँ। तर यस पछाडि फेरि छलफल हुन्छ, फेरि बहस हुन्छ। यो विषय मुल्तवीमा राखिन्न, एउटा विषयमा छलफल हुन्छ, तालमेलको विषयमा छलफल हुन्छ, सैद्धान्तिक विषयमा छलफल हुन्छ। प्रदेशलाई, जिल्लालाई, गाउँलाई यसरी निर्णय गर्न दिएको कुरा उचित भयो कि भएन, विधानको व्यवस्थाको बारेमा छलफल हुन्छ, नियतका बारेमा छलफल हुन्छ। कैयन ठाउँहरूमा अहिले हामीलाई निवेदन आएका छन् कि प्रदेश कमिटीले समयमा निर्णय नगर्दै गर्दाखेरि भएका अप्ठ्याराका बारेमा आएका छन्। कैयन ठाउँमा जिल्ला कार्य समितिले क्षेत्रीय समितिलाई, क्षेत्रीय कार्य समितिको अधिकारलाई उल्लङ्घन गरेर जिल्ला कार्य समिति आफैले वडाको टिकट बाँडिदिएका कतिपय उजुरी आएका छन्। ती प्रत्येक उजुरीका बारेमा हामी अहिले त्यसलाई सङ्कलन गरिरहेका छौँ। हामी कतिपय ठाउँमा हामीले चिठी पनि काटेका छौँ। हामी एउटा विषयलाई पनि एकचोटि छाड्दैनौँ। निर्वाचन पछाडि हामीलाई बडो समय लाग्ला, एउटा उजुरीका बारेमा बस्छौँ, अनुसन्धान गर्छौँ, छानबिन गर्छौँ र त्यहाँ दोषी देखिएकोले त्यसको दण्डको भागीदार हामी बनाउँछौँ। त्यसैले म आज पार्टीको साथीहरूलाई यही मञ्चबाट आह्वान गर्न चाहन्छु। पार्टीभित्र मैले पनि भोगेर आएको छु, कैयनपटक भोगेर आएको छु, नेपाल विद्यालय सङ्घमा काम गर्दा भोगेर आएको छु, कैयनपटक जिम्मेवारी पाऊँ भन्दै गर्दा नपाएर भोगेर आएको छु, पार्टीभित्र कैयनपटक जिम्मेवारी खोज्दै गर्दा नपाएर भोगेर आएको छु। म त मैले त अझ धेरै कुरा पाएको, म जस्तो मेरोभन्दा अरू उदाहरणहरू कैयन साथीहरूले जिम्मेवारी पाउँ भन्दै गर्दा नपाएको छ। उम्मेदवार बन्न चाहँदै उम्मेदवारबाट वञ्चित भएको अवस्था छ। तर एउटा संसदीय राजनीतिमा अभ्यास गर्दै गरेको पार्टीको कार्यकर्ता भइसके पछाडि एउटा कुरा पनि हामीले मान्नुपर्छ कि जब पार्टी एउटा निर्णय गरेर चुनावमा घुमिन्छ, त्योभन्दा अगाडिसम्म आफ्ना मतभेदहरू हुन्छन्, चुनाव पछाडि फेरि ती मतभेदहरू हुन्छन्। तर चुनावमा घुमिसके पछाडि भने पार्टीको निर्णयलाई सबैले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। म देशभरिका पार्टीका साथीहरू जसले पार्टीको निर्णयभन्दा बाहिर गएर स्वतन्त्र ढङ्गले उम्मेदवारी दिनुभएको छ, म तमाम साथीहरूलाई विनीत भएर काङ्ग्रेसको महामन्त्रीको रूपमा अनुरोध गर्न चाहन्छु। हामीसँग 2 दिनहरू समय बाँकी छ। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, यो पार्टीमा हामीहरू पनि छौँ। तपाईँहरूमाथि भएको एउटा अन्यायको हिसाब किताब हुन्छ, तपाईँहरूमाथि जस्ता विभेद भएको छ त्यसको एउटा हिसाब किताब हुन्छ। तपाईँहरूको यसको क्षतिपूर्ति पनि गर्ने गरिकन न्यायको निर्णय पनि हामी गराउने त्यो ठाउँसम्म हामी पुर्याउँछौँ। तर म पार्टीको साथीहरूलाई यो बिन्दुमा आग्रह गर्न चाहन्छु कि यो म निर्वाचनको बारेमा चिन्ता गरेर मात्र भनिरहेको छैन, निर्वाचनको परिणामलाई चिन्ता गरेर मात्र भनिरहेको होइन। पार्टीको एउटा कर्मठ साथी, एउटा आवेगको निर्णय, पार्टीको निर्णयभन्दा बाहिर गएर अहिले उम्मेदवारी दिने गर्दाखेरि एउटा कुनै एक ठाउँमा हामी निर्वाचनमा हारौँला पनि, कोही ठाउँमा फरक पनि नपर्छ। तर कुरा त्यो होइन, पुरा पार्टीको एउटा कर्मठ साथी आवेगको निर्णयबाट पछाडि फर्केर आउने ठाउँमा हुँदैन। एकपल्ट पार्टीको निर्णय उल्लङ्घन गरिसकेपछि फर्केर आएको साथीहरूको मैले अवस्था देखेको छु। त्यस पछाडि एउटा संसदीय निर्वाचनमा, एउटा स्थानीय निर्वाचनमा त्योभन्दा बाहिर गइसके पछाडि फेरि सहजतापूर्वक पार्टीको यात्रा अगाडि बढाउनुको लागि गाह्रो भएको छ। भोलिका म यो पटक देखेको छु, अघिल्लो पटक स्थानीय निर्वाचनमा भागी उम्मेदवारी दिनुभएको कैयन साथीहरूलाई हामी उम्मेदवार बनाउन चाहन्छौँ। तर जिल्ला कमिटीले निर्णय पनि गर्यो, तर आज हामीले पार्टीको निर्णय गरेर ती उम्मेदवारहरू खारेज गर्न पर्ने छ, किनकि पार्टीको कारबाही खुल्ला भएको छ। त्यो अवस्थामा गएको छ। त्यसैले म तमाम पार्टीका कर्मठ साथीहरूलाई आग्रह गर्न चाहन्छु, पार्टीभित्र भएको जति पनि तपाईँले भोग्नु भएको छ, तपाईँको असन्तुष्टिहरू छन्, कतिपय जायज असन्तुष्टिहरू छन्, त्यसको सम्बोधन गर्ने त्यो जिम्मेवारी लिएर म तपाईँले मलाई देख्नु भएको छ, नजिकबाट हेर्नु भएको छ। मैले मेरो आफ्नो विचार पार्टीभित्र राख्दै गर्दाखेरि मेरो विचार पार्टीको विचार बनाउन नसक्दाखेरि अवस्थामा पार्टीको निर्णयलाई मानेर पार्टीको निर्णय कार्यान्वयन गराउने काम गरेर म अहिले हिँडिरहेको छु। किनकि म एउटा पार्टीको कार्यकर्ता,
कहिले बेलामा मेरो निर्णय फेरि पार्टीको निर्णय भएको छ। कुनै बेला नेपाली कांग्रेस पार्टीले गणतन्त्र मान्नुपर्छ भन्दै गर्दाखेरि मेरो मत पार्टीको मत भयो। अस्ति भर्खर पार्टी केपी ओलीले संसद विघटन गर्नु भएपछि संसद विघटनका विरुद्ध स्वयं पार्टी सभापतिको त्यो बेलाको मत संसद पुनर्स्थापना गर्नु हुँदैन, चुनावमा जानुपर्छ। अलिक साथीले प्रश्नको कुरो तपाईँकै कार्यक्रममा हामी पहिलो वक्ता गरेर गएको, पहिलो कार्यक्रम गरेको हामीले सडकमा गएर मत राख्ने होइन, पुनर्स्थापना गर्नुपर्छ भने त्यो मत पछि पार्टीको मत भयो। कहिले आफ्नो मत पार्टीको मत बन्छ, कहिले आफ्नो मत पार्टीको मत बन्दैन। आफ्नो कुरा राख्नेको सङ्घर्ष गर्दैछ। यो विषयको सन्दर्भमा पार्टीका तमाम साथीहरूले फेरि विषयमा आग्रह गर्न चाहन्छु। जनसम्पर्क समितिका सभापतिहरू यहाँ हुनुहुन्छ, मेरो तपाईँलाई अनुरोध छ, तपाईँको अत्यन्त ठुलो पार्टी संगठनको भूमिका छ, अहिले चर्चा गर्नुभयो। स्थानीय चुनावमा अझ बढी तपाईँको भूमिका छ। तपाईँहरूले साथीहरूलाई सम्झाउने कुराको सन्दर्भमा अझ तपाईँको बढी भूमिका रहन्छ। त्यसैले म जो साथीहरू यहाँ काठमाडौँमा हुनुहुन्छ, आफ्नो जिल्ला, आफ्नो वडा, आफ्नो पालिकाका साथीहरूलाई जहाँ सम्झाइदिनु पर्दैछ, 2 दिनको समय तपाईँलाई ध्यान दिनु आग्रह गर्न चाहन्छु। र त्यस पछाडि लगत्तै पछाडि अब काठमाडौँमा साथीहरू यहाँ देखिनु नपरोस्, भेटिनु नपरोस्, तपाईँलाई आफ्नो पालिका, वडा, म त्यो भन्नु पनि आज आएँ। जति पनि साथीहरू यहाँ हुनुहुन्छ, कर्मथलो काठमाडौँ छ, तर मतदाता तन्त्र बाहिर तपाईँहरूको सङ्गठनमा पकड त्यहाँ पनि छ, दुवैतिर वास्तवमा भने दुवैतिर यहाँको साथीहरूले सकेसम्म नभइदियोस् भन्छ, अलि दिनुपर्छ, बढी बस्ती यहाँ पनि निर्माणबाट बढ्दै भएर चाहन्छ। हामीलाई के लाग्छ, हामी काठमाडौँ तर गाउँको साथीले तपाईँलाई खोजिराख्नु भएको छ, त्यसै तपाईँले त्यहाँ गइदिनुपर्छ। म यो तपाईँलाई यसमा त्यहाँ आग्रह गर्न चाहन्छु। मैले चर्चा गरेँ स्थानीय निर्वाचनको जुन खालको अवस्था छ, यो अवस्था चित्त बुझ्दो अवस्था छ। यो बेलामा हामी हेर्नुहोस् त, आज 12-13 कति आज 14 गते भइसक्यो। 30 गते मतदान गर्नुपर्ने, कुन उम्मेदवारको मत के छ, कुन उम्मेदवारको धारणा के छ, कुन उम्मेदवारको विचार के छ भन्नुपर्ने ठाउँमा आज यहाँ तालमेल भयो, आज यहाँ गठबन्धन भयो, आज यहाँ भत्कियो, आज यहाँ मिल्यो। जताततै हाम्रो समाचार पनि त्यही छन्, हाम्रो विषय पनि त्यही छ। फेरि हाम्रो मात्र छैन, हामीलाई गठबन्धन गर्यो भनेर हामीलाई धारे हात लाएर गाली गर्नेले क्विन्टल भन्ने पनि पावर खोजे। एउटा छ, एकातिर मिलेको छ, अर्को रङसँग अर्कोतिर मिलेको छ। त्यहाँ हेऱ्यो भनेदेखि परिवार दलदेखि विप्लवसम्म, सिके राउतदेखि चाहिँ उहाँ कोही छोडेको छ भ्याएसम्म। अझ मैले देखेको छु ठाउँबाट आज पनि छलफल चलिरहेको थियो। त्यो गठबन्धनको बैठक बाहिरपट्टि ढुकेर बसेको हुन्छ एमालेको स्थानीय। कहाँनिर कुरा बिग्रिन्छ, कुरा बिग्रियो कि हामीसँग दिन्छौँ नि, उसले 5 दियो 6 दिन्छौँ, उसले 7 दियो 8 दिन्छौँ, उसले उपयोग मेरै दिन्छौँ। हात लगाएर गठबन्धन भन्छ, जिल्लामा साथीहरूको बिहार छ। म यो पक्ष त्यो पक्ष भन्दिनँ कि कुनै पनि मेरो ठाउँबाट हेर्दै गर्दा स्थानीय निर्वाचन यस्तो हुनु पर्दैन। स्थानीय निर्वाचन हामी आफ्नो दल, आफ्नो चुनाव लिएर लड्नुपर्छ, कसैले नगर्नु अवस्था। तर यो भनिरहँदै गर्दा के कुरा विषम हुन्न कि यो अवस्थाको निर्माण कसरी भयो। 2079 सालको चुनाव यसरी हुनुपर्ने हो होइन। 2079 सालको स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन योभन्दा फरक सन्दर्भमा हुनुपर्ने। यो निर्वाचनमा हामी 5 वर्षको स्थानीय चुनावमाबाट हामीले गरेका बाचाहरूको समीक्षा गरेर हाम्रा पालिका सञ्चालन गर्ने सरकारहरूको कार्यक्षमता कस्तो भयो त्यसको मूल्याङ्कन गरेर हामी योभन्दा अगाडिको 5 वर्ष कसरी चलाउँछौँ भनेर छलफल गर्नुपर्ने हो। तर यो अवस्था किन आयो? यो 5 वर्ष 2074 साल 5 वर्ष अगाडि 2074 सालको वैशाखमा भएको स्थानीय निर्वाचनबाट नेकपा एमाले नेपालको सबैभन्दा ठुलो दल स्थानीय चुनावबाट बन्यो। प्रदेशको चुनाव र सङ्घको चुनावमा गएर त दुईटा पार्टी मिलेर त्यसपछि पार्टी एकता भइसके पछाडि नेपालमा एउटा यस्तो अवस्था आयो जतिखेर सङ्घमा करिब 2/3 नेपाल कम्युनिस्ट पार्टीको सरकार, प्रदेशमा 6वटा प्रदेशमा सरकार, 400 भन्दा बढी तहमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर पार्टी बनिसकेपछि दुईटा पार्टीको स्थानीय सरकार भएको अवस्था। आज 2079 वैशाखको इलेक्सन, मङ्सिरमा हुने इलेक्सन सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले गर्नुपर्ने। आज प्रधानमन्त्री ओलीले वा प्रधानमन्त्री प्रचण्डले वा प्रधानमन्त्री माधव नेपालले वा प्रधानमन्त्री झलनाथ खनालले हामीलाई उहाँको कुरा, तर कुनै न कुनै नेपाल कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री भएर सरकार चलाएर त्यसले निर्वाचन गरेको छ। नेपाल कम्युनिस्ट पार्टी भर्सेस नेपाली कङ्ग्रेसको बिचमा सबै ठाउँमा चुनाव गरेको छ। त्यो अवस्था कसले बिगार्यो? यो 5 वर्ष के भयो? यो 5 वर्षको हिसाब किताब कसले गर्ने कि नगर्ने? यो 5 वर्षको लेखाजोखा गर्ने कि नगर्ने? 74 सालको निर्वाचनको बेलामा स्थानीय निर्वाचन पछाडि एउटा कम्युनिस्ट पार्टी बनाएर 5 वर्षको लागि जिम्मा दिनुहोस्, 5 वर्षभित्र म देशलाई यो ठाउँबाट एक्सबाट वाईमा पुर्याउँछु, त्यस पछाडि फेरि तपाईँहरूसँग मत माग्न आउँला भनेको दल वा दलको नेतालाई कसैले प्रशस्त गर्नुपर्ने कि नपर्ने? यसको लेखाजोखा के छोडिदिनुहोस्। घोषणापत्र यो त्यो चुनाव उम्मेदवार छोडिदिनुहोस्। निर्वाचनबाट आएको मतादेश,
जनादेश जे भयो त्यसका बारेमा कसैले प्रश्न नगर्ने हो, छलफल नगर्ने हो, बहस नगर्ने हो, त्यो प्रश्नको घेराबन्दा पर माथि हुने भने आवाधिक निर्वाचनको अर्थ के हुन्छ त्यसो 2079 को यो निर्वाचनमा 2019 सालको यो निर्वाचनमा नेपाली कांग्रेस एउटा कुरा भनेर आउँछ, अर्को दलले अर्को कुरा भनेर आउँछ, तर हामीले जे भन्यो जे गर्यो जे जिम्मा लिएर गयो त्यो जिम्मा लिएर गएको कुरा पुरा गर्ने वा नगर्ने कुराको अर्थ केही पनि हुँदैन भने त्यसको निर्वाचनको अर्थ के हुन्छ? त्यसकारणले गर्दा नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी के भनिरहेका छौँ, यो बेलामा कुनै पनि एउटा मतदाताले कुनै दल वा उम्मेदवार वा चिन्ह रोज्दै गर्दा एउटा दलको इतिहास, दलको विचार, दलको नेता, दलको आन्दोलन, दलको पोजिसन यो हेर्नु पनि पर्छ, हेरिन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा योभन्दा पछिल्लो निर्वाचनमा कुन सन्दर्भमा निर्वाचन भयो, कसले के जिम्मा पायो, त्यो जिम्मा पुरा गरे कि गरेन भनेर हेर्नै पर्छ। त्यसैले हामी हाम्रो सङ्कल्प पत्र प्रतिबद्धता पत्रमा हामीले सङ्कल्प पत्र जनताको भन्यौँ आवाधिक निर्वाचनमा दलले कुनै गरेको कामको लेखाजोखा गर्ने हो। 2079 सालमा जिम्मा पाएको नेपाल कम्युनिस्ट पार्टी सरकार चलाउने जिम्मा पायो। सरकार चलाउने जिम्मा मात्र होइन, 5 वर्षको नेपालको सबैभन्दा अनुकूलता पायो। खेर गयो 5 वर्ष। यो 5 वर्ष खेर गएकोमा कसले माफी माग्यो? यो 5 वर्ष सिङ्गो नेपाल देशको खेर गयो, नेपाली जनताको खेर गयो। यत्रो ठुलो आन्दोलन निर्वाचन पछाडि यस्तो स्थिरता र अनुकूलताको 5 वर्षको लाभ के कांग्रेस, के एमाले, के माओवादी, के ओली, के देउबा, के प्रचण्ड, के माधव नेपाल, के झमना खनाल सबको परिवारले सब नेपालीले प्राप्त गर्यो। तर खेर गयो, सबको खेर गयो। म एमालेको मात्र, माओवादीको मात्र भन्दिनँ, कांग्रेसको मात्र होइन, हामी सबैको खेर गयो। जिम्मा कसले लियो? मैले लियो। म नेपाली कांग्रेसको सांसद गगन थापाले लिने हो कि कसले लियो? नेपाली कांग्रेस पार्टीले त गएको चुनावमा त प्रतिपक्षबाट जिम्मा पाएको। हामीले पाएको जिम्मा भनेको त प्रश्न गर, आलोचना गर, खबरदारी गर, संसदमा हो, सडकमा जाऊ, प्रतिरोध गरेरै जिम्मा पाएको हो नि। 5 वर्षको जिम्मा पाएको एउटा पार्टी जसले आफूले पाएको जिम्मा पुरा गर्न सकेको, जसले आफूले एउटा बस चलाएर एउटा पोइन्टबाट अर्को पोइन्टमा पुर्याउनु पर्ने ठाउँमा त्यो बससम्म पुर्याएर देखिस् यसरी यहाँ फेरि जिम्मा दियो अर्को ठाउँमा पुर्याउँछु भन्नुपर्ने ठाउँमा आफूले चलाएको बसलाई भिरबाट खसालिदिएको छ। भिरबाट खसालिदिसके पछाडि आधा तल खसेर टिनमा, काहीँ टिनमा समातेछन्, कोही बुटामा समातेछन्, हामी यहाँ छौँ भनेर राख्छ। अनि टिनबाट खसाल्ने छाती ठोकेको छ, ल हेरेर यसरी खसाल्यो। फेरि जिम्मा दिने, फेरि जिम्मा दिएपछि के गर्ने? फेरि खसाल्ने। पहिलोपल्ट अस्ति खसालेको जिम्मा कसले लिने हो? अस्ति खसालेको बारेमा उत्तर कसले दिने हो? खेर गएको 5 वर्षको बारेमा जवाफ कसले दिने हो? यो प्रश्न हामीले उठाउनै पर्छ। नेपाली कांग्रेस पार्टीले 2048 सालमा यस्तो जिम्मा लिएर गएको थियो, बहुमत पाएको थियो, भिरबाट बस खसाले। म पनि सम्झन्छु, केटी थियो, चुनावमा भोट माग्न जाँदाखेरि अप्ठ्यारो लाग्छ। म त्यो बेला उद्घोषण गर्थेँ, उम्मेदवारलाई चिनाउँथेँ। उम्मेदवारलाई चिनाउँदै गर्दा के भनेर मत माग्दैन, के भनेर मत माग्न अप्ठ्यारो लाग्थ्यो। त्यसैले म भाषण गरेर उद्घोषण गर्दै सजिलो लाग्यो। अब फलानाले हुन्छ भने गयो, बोल्दा त भोट माग्नु पर्यो। के भन्नु 48 मा बहुमत पाएको छ, आफै दलभित्र झगडा गरेर 36 र 74 भएर पार्टी फुटाएर बिजोग बनाएको छ। त्यो अनि हामी भोट माग्न गएका छौँ, गाली चाहिँ कल्ला गर्नु छ भने नेकपा एमाले गर्दा बहुमत आफूले पायो। अब ठ्याक्कै के होइन, जनताले हामीले देखाइदियो, जनताले हामीले देखाइदिए, तिमीले खेर पायो, त्यसकारणले गर्दा तिमी अब दोस्रो पार्टी हुँदै बनायो। 56 सालमा एमाले र माले त्यस्तै भयो, जनताले फेरि देखाइदियो। 64 सालमा माओवादीले सबैभन्दा ठुलो दल भएर गयो, त्यत्रो संविधान सभा चलाउन पाएको थियो, लार्जेस्ट पार्टी थियो। 3 टुक्रा भयो, वैद्यको माओवादी, बाबुरामको माओवादी, उसको माओवादी, यसको भयो, विप्लवको माओवादी भयो। 70 सालमा देखाइदियो जनताले। जनताले निर्वाचनमा त्यो ताकत प्रयोग गर्ने हो। दलसँग जनता डराउने होइन, जनतासँग दल डराउनु पर्छ, नेता मतदातासँग डराउनु पर्छ। त्यो अवस्था बनाउने हो। त्यही कुरा हामीले हाम्रो सङ्कल्प पत्रमा राख्यौँ। तर यति मात्र होइन, हामीले भन्यौँ अबको 5 वर्ष हामीलाई जिम्मा दिनुहोस्, हामी जिउँदैछौँ। 5 वर्ष हामीले जिम्मा दिनुहोस्, हामी जिउँदै रहन्छौँ। 5 वर्षपछि जिम्मा लिएर जाँदै गर्दा यो 5 वर्ष चलाउन सकेनौँ भने, जिम्मा लिएको कुरा गर्न सकेनौँ भने फेरि हामीलाई धुलोमा छाड्नै पर्छ, फेरि हामीलाई भुइँमा पछाड्नै पर्छ। हामीलाई भुइँमा पछाड्यो त्यो बेलामा हामीले के भन्न पाउनु फेरि भने 15 सालमा बिग्री कुरालाई गर्नुभएको सम्झनुहोस् न, भोट आउनु होइन। 79 जिम्मा लिएकोले 79 के गर्यो, 80 के गर्यो भने बताउनु पर्यो। जिम्मा लिने 79 गफ गर्ने 15 साल, 7 सालमा हाम्रा नेताहरूले
क्रान्तिगत आन्दोलन त्यो गफ गर्नु पाइयो। अहिलेको जिम्माले बोल्नु त्यसैले 5 वर्ष हामीलाई जिम्मा दिनुहोस् भन्ने अपिल लिएर जनताको बिचमा आउँछ। स्थानीय सरकार 5 वर्ष चलायो, हामीले कहीँ चलायौँ, हामी कहीँ प्रतिपक्षबाट बस्यौँ। स्थानीय सरकारको हाम्रो अनुभव भयो, केही मिठो अनुभव, केही नमिठो अनुभव, केही तितुपिरो अनुभवहरू रहे। स्थानीय सरकारलाई नियन्त्रण गर्न खोज्यौँ हामीले, कानुन बनाइदिनु, मापदण्ड बनाइदिनु, स्रोत के हो? स्थानीय सरकारमा अलमल्ली आयो। हामी त्यो सङ्घमा गएपछि हामी धनधनीबाट मुक्त भयो। हामीले कर्मचारीहरू अहिले अस्तिसम्म यो खाता सुविधा लाग्नुभन्दा अगाडिसम्म स्थानीय सरकारका प्रमुखहरू यहाँ आएर लाइन बसेर सिंहदरबार त्यो सिंहदरबार गाउँमा छ। गाउँको मुखियाहरू सबै सिंहदरबार आउनु परेको छ। मैले प्रमाण चाहियो त्यहाँनिर आयो। यो पनि कुनै एउटा पार्टीले पनि हामीले अस्ति सरकारले पनि गर्यो, हामीले पनि गर्यो। यसलाई सक्छ। स्थानीय सरकारले पनि थुप्रै ठाउँमा भ्रष्टाचारका थुप्रै इतिहास रचना गरिकन काम गरेको हामीले देख्यौँ। कैयन ठाउँमा स्रोतको दुरुपयोग भएको छ। रातारात मानिसहरू चाहिँ स्थानीय सरकारमा आएका मानिसहरूले जनताको सेवा गर्ने भन्दा पनि आफ्नो घर घरले आफ्नो भगारी भन्ने काम पनि गरेको हामी पायौँ। कहिले राम्रो काम गरे, कोरोनामा राम्रो काम गरे, शिक्षामा राम्रो काम गरे, स्वास्थ्यमा राम्रो काम गरे। यो सबै अनुभवबाट सिकेर हामी जनताको बिचमा आउँदा बेला, हामी यो पटक स्थानीय सरकारको लाभ दाबी गर्न आउने बेला हामीले केही कुराहरू अगाडि सारेका छौँ। हामीले भन्यौँ पहिलो कुरा मौलिक हक। संविधानमा यो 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 नागरिकको हक हो भनेर लेखिसकेपछि त्यो हक जनताले पाउने र सरकारले पुरा गर्ने कुरा सङ्घको सरकारले मात्र होइन, सबैभन्दा बढी स्थानीय सरकारले गर्नुपर्छ। हामीले बनाएको 10 वटा सिद्धान्तमा हामीले भने पहिलो कुरा नागरिकको स्वतन्त्रता, दोस्रो कुरा भनेको स्थानीय सरकारको सन्दर्भमा उठेको सबभन्दा महत्त्वपूर्ण विषय भनेको स्थानीय सरकारको असल शासन, जवाफदेहिता, पारदर्शिता। नेपाली कांग्रेस निर्वाचित भएको स्थानीय सरकारले नागरिकको स्वतन्त्रताका सन्दर्भमा हामी यो गर्छौँ हाम्रो कमिटमेन्ट, विधिको शासनलाई मानेर पारदर्शिताको सन्दर्भमा यो गर्छौँ। हामीले आफ्नो मतलाई हाम्रो आफ्नो विचारलाई अगाडि सारेका छौँ। स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सेवा प्रवाह। त्यो सेवा प्रवाह गर्ने कुराको सन्दर्भ उदाहरण दिनुपर्छ। जस्तो अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक भएको व्यक्ति, अत्यन्त असहाय व्यक्तिलाई स्थानीय सरकारको लिनुपर्ने सेवा, चाहे त्यो गाउँपालिका होस्, चाहे त्यो नगरपालिका होस्, घरमा पुर्याउनुपर्छ। हामीले भने काठमाडौँ महानगरपालिका वा ठुल्ठुलो नगरपालिका र महानगरपालिकाहरूमा जहाँ हाम्रो खालको लाइफस्टाइलहरू मानिसहरू हामी भेटिरहेको छौँ। हामी गोल्डन पेरेन्ट्सहरू छौँ, म पनि काम गर्छु, मेरो श्रीमती पनि काम गर्छु। तर हामी धेरै जसो यस्तो खालको ठाउँहरूमा स्थानीय सरकारले दिने सेवाका सन्दर्भमा सार्वजनिक विधाको दिनमा सेवा हाट चलाउनुपर्छ। अर्थात् महिनाको एउटा शनिबार बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म स्थानीय सरकार सबको लागि खुला हुनुपर्छ। विधाको दिनमा सेवा दिनुपर्छ। सानसाना कुराहरू हामीले हाम्रो सन्दर्भमा यस्तै सानसाना कुराहरू नीतिगत कानुनी संयन्त्रको विकास गर्ने कुरा स्थानीय सरकारमा अत्यन्त खड्केको विषय। स्थानीय सरकारमा अर्को खड्केको विषय भनेको स्रोतको व्यवस्था। स्थानीय सरकारले यो पनि गर्छु त्यो पनि गर्छु भन्छ, तर स्रोत कहाँबाट ल्याउँछ? स्रोतको व्यवस्थापन कसरी गर्ने? स्थानीय सरकारले अर्को गर्न नसकेको गर्नुपर्ने कुरा भनेको साझेदारी। साझेदारी भनेको काठमाडौँ नगरपालिकाले महानगरपालिकाले ललितपुर महानगरपालिकासँग साझेदारी गरेन भने ललितपुरमा साइकल लेन बन्छ। अनि ललितपुर महानगरपालिका कस्तो राम्रो काम गरेर साइकल लेन बन्द भन्यो। अनि 7 दोबारको साइकल चढेर आयो, सुई साइकल चढेर आयो, अनि कुबोडलाई हामी साइकल बोक्यो। यो त साइकल लेन चाहिँ काठमाडौँ उपत्यकाको नगरपालिकाले त साझेदारी गर्नु पर्ला। एक ठाउँ बसेर एकीकृत मास्टर प्लान बनाउनु पर्ला, ट्रान्सपोर्टेसन प्लान बनाउनु पर्ला। हामीले यसलाई सोच्यौँ। हामीले भन्यौँ हाम्रो स्थानीय सरकार भनेको सामाजिक रूपान्तरणको अभियान्ता। हामीले कैयन वडा अध्यक्षहरूले महिलालाई दोषीको आरोपमा दिशा पाएको स्टोरीहरू लेख्यौँ। हामीले कैयन मेयर साहबहरू जातीय छुवाछुतको घटनामा संलग्न भएको कथाहरू पढायौँ। गर्न पाइन्छ। जातीय छुवाछुत नभएको देश, महिलामाथि हिंसा नभएको देश नेपाल हो भनेर संविधानमा लेखिएको कुरालाई कार्यान्वयन गर्ने कुराको नेता, त्यसको अभियान्ता सामाजिक रूपान्तरण स्थानीय सरकार होइन। स्थानीय सरकारले एभिडेन्समा आधारित, प्रमाणमा आधारित नीतिहरू बनाउनुपर्छ। स्थानीय सरकारले नागरिकसँगको सम्बन्ध केवल मतदाताको सम्बन्ध होइन। तपाईँ आफै सोच्नुहोस् त, तपाईँको गाउँपालिका वा नगरपालिका या वडाको अध्यक्षलाई वा नगरपालिकाको प्रमुखलाई तपाईँ कार्यालयमा भेट्न गए बाहेक, तपाईँले कुनै ठाउँमा योजना मान्न गए बाहेक, चुनावको बेलामा बाहेक, अरू बेलामा
तपाईको स्वत सहभागिताको कुनै संयन्त्र तपाईको गाउँमा बनेको छ, तपाईको नगरमा बनेको छैन। किनकि हामीले यो कोडबाट सोच्दै सोचेन स्थानीय सरकार बलियो बनाउने भनेको नागरिकलाई बलियो बनाउने, र हामीले त्यसपछि भन्यौँ यो सबै कुराहरू गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीलाई लिडर, लोकल लिडर, डाइनामिक लोकल लिडर चाहिएको छ। हामीलाई अब मेयर साहब चाहिएको छैन। के को मेयर साहब? जहाँ गयो भने मेयर साहब आउनु, मेयर साहब के को साहब? कहाँको साहब? सबैभन्दा नजिक स्थानीय सरकारको जनतासँग बिचमा बसेर के अँगालो हालेर हामीले साफ भन्नु सक्यो कहाँको खुसी माग्नु, साफ भन्नु सक्यो साइकल चढ्नु पर्ने मेयर गाडी पुग्यो, साफ भन्नु सक्यो हिँडेर जानु नप्लेन चढ्नु। त्यो साफ भन्ने ठाउँबाट यसपालि मेयरलाई तल दिनु तल चकैटीमा बस्नु मेयर। यसको आधारमा हामीले स्थानीय सरकारको यसलाई ओभरअल यसलाई चेन्ज गर्नु पर्यो भन्ने हिसाबले हामीले स्थानीय सरकारको सङ्कल्प पत्र तयार गर्ने काम। यसपछि स्थानीय सरकारले के जिम्मेवारी छ? संविधान अनुसूची 8 र 9 मा यो गर भनेको छ। गर भन्ने काम नगर्ने, नगर भन्ने काममा ठुलो कुरा गर्नु चाहिँ हामीले भन्यौँ एजुकेसन। उदाहरणमा एउटा दुईटा म लामो गर्दिनँ। एजुकेसनमा सङ्घको सरकारले गर्ने थुप्रै कामहरू छ, हामी लेख्यौँ हाम्रो घोषणापत्र सङ्कल्प पत्र। तर यो सङ्घको सरकारले गर्ने हो, यो सङ्घको सरकारले गर्नले गर्दा यो भित्र स्थानीय सरकारले गर्ने चाहिँ 1 2 यो काम हो। स्वास्थ्यको सन्दर्भमा पनि हामीले भन्यौँ स्थानीय सरकारले गर्ने ठुलो कामहरू छ, तर स्थानीय सरकारले गर्ने त्यो ठुलो कामभित्र, सङ्घको सरकारले गर्ने ठुलो कामभित्र स्थानीय सरकारले गर्ने सानसाना कामहरू छन्। ती सानसाना कामहरू के हुन सक्छन्? लामो हामीले छलफल गरेर सानसानो कामहरू टिपेर हाम्रो हामीले स्थानीय सरकारको काममा सानसानो कुरा निकाल्यौँ। हामीले एग्रिकल्चरको सन्दर्भमा करिब 3 खरब रुपियाँको नेपालीले पुरा केरा किन्छौँ, हामी यो किन्छौँ त्यो किन्छौँ भन्ने गर्दा त्यसलाई जोडेको 3 खरब हुन्छ। त्यो 3 खरब रुपियाँको आयात जुन छ हामीले गर्छौँ यसलाई घटाउने भनेर सङ्घको सरकारले योजना पछि बजेटमा आउँछ। जनार्दन शर्माले बजेट पढ्नुहुन्छ यसपालि घटाइने छ भन्छ। तर त्यो घटाइने छ भन्ने कुरामा स्थानीय सरकारले काम गरेन भने केराको उत्पादन चाहिँ कहाँबाट बढ्छ? अनि त्यो केराको उत्पादन एउटा स्थानीय सरकारले केराको उत्पादन गर्छ, अर्को स्थानीय सरकारले भारतको केरा ल्याएर खान्छ। त्यो दुईटा स्थानीय केरा उत्पादन गर्ने र केरा किन्ने स्थानीय सरकारको भेट कसरी गराइदिने? त्यो दुईटाको सम्बन्ध कसरी गाँच्दिने हो? हामीले हाम्रो स्थानीय हाम्रो घोषणापत्रमा त्यही कुरा हामीले भन्यौँ स्थानीय सरकारले कर लगाउँदै गर्दाखेरि करले मानिसहरूलाई स्थानीय सरकारसँग पर धकेल्नु भएन, स्थानीय सरकारसँग जन नजिक ल्याएर जोड्नुपर्छ। हामीले भन्यौँ यो पटक स्थानीय सरकारले करोडौँ रुपियाँ तालिममा खर्च गरेको छ। अहिले काठमाडौँमा गार्मेन्ट जति पनि छ नेपालभित्र गार्मेन्ट हो, तपाईँ हामी लगाएर हुँदा जुन छ यो गार्मेन्ट नेपालभित्र भएको गार्मेन्टले तपाईँ हामी नेपाली सबैलाई पुग्ने लुगा उत्पादन गरेर सक्षम गराएको छ। त्यो गार्मेन्टले उत्पादन गरेर बजार पाइरहेको छ। त्यो गार्मेन्टले उत्पादन गरेर बजार नपाउनुको एउटा थुप्रै कारण छ। त्योमध्ये एउटा कारण भनेको उसले काम गर्ने श्रमिक पाइरहेको छ। गार्मेन्टमा काम गर्ने श्रमिक को छ भनेर तपाईँ खोल्न जानुभयो भने, पत्रकार साथीहरू जानुभयो भने तपाईँले नेपालभन्दा बाहिरको एउटा विशिष्ट एउटा देशको एउटा समुदायको नागरिक मात्र। तर उहाँ पर डडेलधुराको एउटा पालिकाले ट्रेनिङ दिन्छ। के को ट्रेनिङ दिन्छ? बेकरीको ट्रेनिङ दिन्छ। उहाँ पर 5 सालको नगरपालिकाले महिलालाई ट्रेनिङ दिन्छ। के को ट्रेनिङ दिन्छ? सिलाइ बुनाइको ट्रेनिङ दिन्छ। तर काठमाडौँमा बनेको गार्मेन्टमा कस्तो मानिस चाहिएको छ? काठमाडौँमा बनेको गार्मेन्टको काम गर्ने मानिस चाहिएको छ। रोजगारी भनेको के हो? रोजगारी भनेको त्यहाँ गएर कसैले बलिस्टरको ट्रेनिङ दिएर बेकरीको ट्रेनिङ रोजगारी पाउँछ। त्यो डडेलधुराको गाउँपालिकाले काठमाडौँको गार्मेन्टमा श्रमिक चाहिएको छ भन्ने कुरा कसरी बुझ्ने हो? त्यो दिमाग कहाँबाट ल्याउनु? त्यो विचार कसरी गर्ने, कसरी जोड्ने हो? हामीले रोजगारी शीर्षकमा यस्ता विषयहरूको कुराकानी गर्यौँ। मैले खालि यति मात्र भनेको कि हामीले हाम्रो सङ्कल्प पत्रमा यो पटक हावा कुरा, उडन्ते कुरा, नचाहिने कुरा, नसक्ने कुरा, नगर्ने कुरा, गर्नु नपर्ने कुराको बारेमा चर्चा गऱ्यौँ। आकाशमा उडेकोलाई भुइँमा झारेको। हिजो स्थानीय पत्रको घोषणापत्रको तपाईँले काङ्ग्रेसै घोषणापत्र हेर्नुभयो भने अघिल्लो घोषणापत्र यताबाट पनि काङ्ग्रेसको पनि रेल आएको छ, यताबाट ठुल्ठुलो एयरपोर्ट आएको छ, चाहिँ त्यो सबै पूर्वाधारको आफ्नो महत्त्व छ। तर स्थानीय सरकारले गर्नुपर्ने कामहरू भनेको रेल पनि छ। अहिले स्थानीय सरकारले गर्नुपर्ने काम भनेको चाहिँ त्यो सानो त्यो महिलाले घरेलु हिंसाबाट पीडित भएको महिलाले न्याय पाउने कुरामा आफ्नो स्थानीय सरकारले नक गरेपछि त्यहाँले पनि न्याय पाउने आँट गर्न सक्नु पर्यो। एउटा छुवाछुतको घटनामा स्थानीय सरकारले मद्दत गर्न सक्नु पर्यो। सानो पढ्न नसकेको बच्चाले केटीकेटीले त्यहाँभित्र टिचर म्याथको टिचर आएन भनेर भन्दै गर्दा शेरबहादुर देउवाले म्याथको टिचर होइन, त्यहाँको त्यो मेयर साहबले त्यो म्याथको टिचर ल्याउने व्यवस्था गर्न सक्नु पर्यो। कल राम्रो पर्छ। हामीले माथि उडेकोलाई तल भुइँमा ल्यायौँ र
हामीले भन्यौँ यो सङ्कल्प पत्रमा लेखेको कुरा गफ होइन। यो सङ्कल्प पत्रमा लेखेको कुरा मैले मेरो टिमले लेखेको हो। हामीले धेरै निरन्तर लेखेका छौँ। एउटामा लेखेको विषय किन लेख्यौँ भन्ने कुरा बुझेर लेखेका छौँ र हामी पार्टी सभापतिले भनेका छौँ यो सङ्कल्प पत्र लिएर चुनाव चिन्ह लिएर गएर जो काङ्ग्रेसको साथीहरू मैदानमा जानुहुन्छ जितेर आउनु साथै हामी एउटा नेसनल वर्कसप गर्छौँ। यी सबै साथीहरूलाई प्रशिक्षित गर्छौँ, यसलाई यो कुरा बुझाउँछौँ, यो भारी बोकाउँछौँ। यो भारी बोकाइरहेपछि 1 वर्षपछि हामी बोलाउँछौँ काठमाडौँ, समीक्षा गर्छौँ, रिपोर्ट कार्ड तयार गर्छौँ। अब पहिला जस्तो मेरो साथ भएको अब उनीहरूलाई संविधानले दिएको अधिकार छ भन्न पाइन्छ। एक कुरामा हामीले भन्यौँ तिमी मेरो साथ होइन, हामीले भन्यौँ तिमीले 1 रुपियाँ पैसाले भ्रष्टाचार गर्नु पाउनु, हामीले भन्यौँ तिमीले नाता गोता कोही मान्छेलाई सल्लाहकार नियुक्ति गरेर नयाँ सहयोग गर्नु पाउनु, हामीले भन्यौँ योजना नबनाइकन खेलको खर्च गर्नु पाउनु। यसको एक कुराको हिसाब किताब एउटा काङ्ग्रेसको वडा सदस्यले पनि यसका बारेमा बुझाउनुपर्छ भन्ने कुरा हामीले यसलाई तयार गरेका छौँ। म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले माफी मागेका छौँ आफ्नो प्रतिबद्धता पत्रमा। हामीले अघिपल्ट बोलेका थुप्रै कुराहरू पुरा गर्न सकेनौँ, कहीँ हाम्रा कमजोरी रहे, कहीँ हामीले गर्न नहुने गर्न नसक्ने कुराहरू भयो। हामीले सिकेका छौँ, हामीले हिजो जानेर नजानेर गरेका गल्तीहरू नगराउने प्रतिबद्धता व्यक्त गरेका छौँ र हामीले जनतालाई आश्वस्त गरेका छौँ, कसम खाएका छौँ कि हामी गल्ती गर्दैनौँ। यो कुरा तपाईँहरूले लिएर नाममा जानुपर्नेछ, तलको साथीलाई बताउनु पर्नेछ। यति कुरा गरेर भनेर आज तपाईँहरूलाई मैले आफ्नो कुरा टुङ्ग्याएँ भन्यो। तर यही बिचमा हाम्रो आफ्नो पार्टीको घोषणापत्रको बारेमा नेपाल कम्युनिस्ट पार्टीको एमालेको अध्यक्षले केही कुराको बारेमा कमेन्ट गर्नु। मलाई एकजना साथीले मलाई हिजो पार्टी कार्यालयमा दिएको हिजै हो पार्टी कार्यालयमा दिएको मलाई एउटा हाम्रो साथीले घोषणापत्र के भएको साथीले फोन गरेर भन्नु हेलो दाइ थाहा पाउनुभयो मैले के भने मलाई भन्नुभयो नेकपाको अध्यक्ष ओलीजीले घोषणापत्रको बारेमा मुख छाड्नु पनि भन्नु। अनि मैले उहाँलाई भने अरे बाबा सफा बोलेको भए शालिन बोलेको भए को समाचार केपीओलीले मुख छाड्नुभयो भन्ने कुरा त नयाँ कुरा हुँदैन। जसको मुखमा अङ्गार छ उसले ओकलले कालै भयो, मुखमा अङ्गार भएकोले कालै गर्छ। यो त नयाँ कुरा हो, म त पार्टीको काम गर्छु। त्यसपछि उहाँले फेरि भन्नु होइन तपाईँले पागल भन्नु मैले ठिकै पनि ठिक छ। मैले उहाँलाई फेरि हाम्रो टिमको साथ तपाईँलाई याद छ केपीओलीले को कोलाई पागल भन्नुहुन्छ, केपीओलीले झुट बोल्नुहुन्छ। कोही आँट भएको मान्छेले आएर युआर लायर तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो सुशीला कार्की, गोविन्द केसी सनक्क सन्किसकेपछि उहाँको मुखबाट निस्कने कुरा थिए। जब उहाँको झुटलाई कसैले च्यालेन्ज गर्छ, फरेकलाई कसैले च्यालेन्ज गर्छ, उहाँले सम्म तपाईँलाई गाली गर्ने बित्तिकै पागल भनेर मैले पनि ठिकै छ, यो पनि कुनै नौलो कुरा भयो। त्यसपछि मलाई के लाग्यो भने होइन केही कुराहरू हाम्रो कन्टेन्टको बारेमा भन्नुभएको छ कि भन्ने कुरा लाग्यो। मैले फेरि साथीले भन्नुभयो होइन यसको जवाफ त फर्काउनुपर्छ। मैले मलाई भने हेर्नुहोस् प्याच बोल्ने आफ्नो प्रतिद्वन्दीका बारेमा त्यो कुण्ठाले गरेको अभिव्यक्ति दिएर हलमा चिक्का छोडेर आफ्नो समर्थक हाँसेर ताली गरेर सकेपछि दम गएर भरपेट खाएर सुत्ने चाहिँ केपीओली हो, हामी त्यो होइन। त्यसैले यसको यो मुखामुख गर्ने जवाफ फर्काउने काम छोड्नुहोस्। कन्टेन्टमा केही छ भने कन्टेन्टमा चाहिँ हामीले सिक्ने कुरा पनि होला। यत्रो वर्ष अनुभव गरेर हाम्रो प्रधानमन्त्री भएर आउनुभयो, हामीले कति गल्ती गरेका हो, कमजोरी गरेका हो, कन्टेन्टको बारेमा उहाँले भन्नुभएको कुरा हामीले पढ्नुपर्छ, त्यसको बारेमा छलफल गर्नुपर्छ। म बेलुका आउँछु भनेर भने साथीहरूको टिमसँग बेलुका भेट्न गएँ, उहाँले बोलेको कुरा सुन्यौँ, उहाँले बोलेको कुरा तपाईँहरूले बजाउनु भएको राख्नु भएको कुरा लेख्नु पढ्यो, कन्टेन्टको बारेमा केही पनि छैन। अनि मैले अनुमान गरेँ यत्रो मोटो छ, हामी अहिलेसम्म छात्रले वितरण गरेर हेरिरहेको छ, हाम्रै साथीहरूले पढेका छन्, बराबर राति उठेर पढेछन्, पृष्ठ पढेछ, पढेर सुरु गर्न साथै सुरुमै हामीले खेर गएको 5 वर्ष भनेर लेखेका छौँ के गर्नुभयो भने। अब नेपाली कङ्ग्रेसले 5 वर्ष खेर गएको ठाउँमा उहाँको भक्तिगान गाउने कुरा भयो, स्तुतिगान गाउने कुरा त भयो। उहाँलाई त्यो आफ्नो प्रशंसाको एकलाप सुन्ने बानी भएको एकपछि अर्को झुटको चाहिँ पर्दाफास गरेको कुराले सहन सक्ने कुरै भयो, सहनको सङ्कल्प। मेरोमा त मलाई यसको बारेमा के पनि छैन। उहाँलाई केपीओलीलाई रिस उठ्यो भनेर सत्य बोल्नु छोडेको भयो, केपीओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई छिटो भन्ने कुरा भयो, केपीओलीलाई रिस उठ्यो भनेर कालोलाई सेतो भन्ने कुरा भयो। सत्य बोलिराख्ने भनिराख्ने र खालि एउटा मात्रै लागि बुढाबा धेरै सनक सन्किने गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ, त्यो आइरहेको छ।
बोलिराख्नु भयो, भनिराख्नु भयो, झुटलाई झुट त भनिराख्नु भयो। यसका बारेमा चाहिँ ख्याल गर्नु होला, स्वयं ख्याल गर्नु होला। यो गर्नु मेरो धेरै भूमिका छ। त्यसपछि फेरि मैले शिक्षा, हेल्थ, म त यसमा त मैले महिनौ काम गरेको छु मेरो टिमसँग। यो राख्ने कि नराख्ने कि, एजुकेसनमा के गर्न सकिन्छ, हेल्थमा के गर्न सकिन्छ, पूर्वाधारमा के गर्न सकिन्छ, कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो, कन्टेन्टमा के छ फेरि खोज्नु। कन्टेन्टको बारेमा मैले के भनिदिनु, यो कन्टेन्टमा के पनि छैन। मैले सोचेँ हो नि ठिकै उहाँको ठाउँमा। केपिओले लजिक मन पर्दैन, म्याजिक मनपर्छ। यो घोषणा पत्रमा म्याजिकको कुरा छ, लजिकको कुरा छ। के गर्न सकिन्छ, के गर्न सकिँदैन भनेर लजिक। मैले लजिकको कुरा, म्याजिकको कुरा गरेको छैन। त्यसैले यसको बारेमा पनि म्याजिक छैन, मन परेन होला। यसको बारेमा पनि मैले धेरै कुरा भन्नु पऱ्यो। तर एउटा कुराको बारेमा मात्रै मैले उहाँलाई भनेको अस्ति मेरो चुनाव लड्दै गर्दा महाधिवेशनको बेलामा पनि उहाँले यो समुन्न नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडियालाई चोर्यो भन्नुभएको छ। हिजो पनि चोर्यो भन्नुहुन्छ। मैले यसको बारेमा चाहिँ अब यो मलाई पनि दौड दुख्छ, मलाई पनि दौड दुख्छ। म अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भ्याइरहेछ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गएर ट्युसन पढाउँछु। एउटा विषयको पढाउनै गर्नु मेरो समृद्धिको आइडिया कसैले चोरेर लग्दैन भनेर राति पनि चोर्दैन भनेर अनि यो नबस्नुहोस्। तपाईँको आइडिया तपाईँसँग राख्नुहोस्। यो न मलाई चोर्नु छ, न काङ्ग्रेसको कुनै साथीलाई चोर्नु छ। समृद्धि तपाईँकै आइडिया, तपाईँसँग राख्नुहोस्। तर एउटा कुरा बुझ्नुहोस्, फुर्सदमा फेरि म बेर विस्तार बोलाउँछु। अहिले के बुझ्नुहोस्, तपाईँको समृद्धि र मेरो समुन्नतिमा हाम्रो समुन्नतिको फरक के हो भने तपाईँको समृद्धिमा अहङ्कारको भ्यू टावर्स। त्यो अहङ्कारको भ्यू टावरलाई हेर्दै गर्दा तल मान्छेहरू गाँटे देखिन्छ। हाम्रो समुन्नतिको आइडियामा तल भ्यू टावरलाई देखिने ती गान्टे मान्छेहरूको जीवनमा भएको दुःख छ। त्यो दुःखलाई कसरी हल गर्ने त्यसको समाधान, त्यसको प्रयत्न छ। तपाईँको समृद्धिमा राष्ट्र भनेर मुक्ति पस्दै गर्दा त्यहाँभित्र घृणा छ, उत्तेजना छ, रिस छ। मौका परेको बेलामा एउटा धर्मलाई उचाल्ने, मौका परेको बेलामा एउटा जातलाई उचाल्ने बदनीय छ। हामीले समुन्नति भनेर भन्दै गर्दा त्यहाँभित्र देशको प्रेम छ। एउटा जाति, अर्को भाषा, एउटा धर्म, एउटा संस्कृति नेपालभित्र भएका सबै एक ठाउँ मिलेर बस्न सक्ने सद्भावको त्यो कामना छ, इच्छा छ। त्यसबाट बनेको एउटा एकताको भावना छ। कोहीप्रति कुनै घृणा छैन, देशप्रतिको प्रेम छ, सबैसँग मित्रवत सम्बन्ध राख्ने चाहना छ, देशको सार्वभौमिकताको लागि लड्ने अठोट छ। तपाईँको समृद्धिमा सुखी नेपाल भन्दै गर्दा बाहिरबाट देखिने सुख छ, बाहिरबाट देखिने हाँसो छ। तर हामीले समुन्नति भनेर भन्दै गर्दा त्यो सुखको पत्र केलाएर हेऱ्यो भने त्योभन्दा भित्र अब पत्र छ। वर्षौँदेखि विभेदमा परेका महिला होला, पानी परेका व्यक्तिहरू होला, दलित होला, ती विभेदका कारणले, संरचनागत हिंसाको कारणले गर्दा, समाजभित्र भएको असमानताको कारणले गर्दाखेरि त्यसको कारणले गर्दाखेरि आएका व्यक्तिका वेदना छ, समुन्नतिभित्र उनीहरूको लागि करुणा छ, समभाव छ, उनको अवस्था बदल्ने एउटा अठोट छ। तपाईँको समृद्धि केपीओलीले दिएको उपहार, मेरो हाम्रो समुन्नति कसैले दिएको उपहार हो। यो साझा प्रयत्न, तपाईँको प्रयत्न, मेरो प्रयत्न, प्रत्येक नेपालीको प्रयत्नबाट हाम्रो जीवनमा, आफ्नै जीवनकालमा परिवर्तन गर्न सकिन्छ भन्ने एउटा विश्वासको प्रतिफल। त्यसैले तपाईँको समृद्धि र मेरो समुन्नतिको कहीँ भेट्दैन। केमिस्ट्रीको परीक्षा दिने मान्छेले फिजिक्सको कपीबाट लेख्नु सक्दैन। त्यो केमिस्ट्री पढ्ने केमिस्ट्री नै पढ्छ। त्यसरी नआत्तिनुहोस्। तपाईँको समृद्धि तपाईँ समातेर राख्नुहोस्। भ्यू टावरमा चढ्नुहोस्, त्यहाँबाट समृद्धिको दान उपहार सबलाई दिन्छु बोस गर्नुहोस्। म भुइँमै बस्छु, यस समुन्नतिको कुरै लिएर बस्छु। हामी यही बस्छौँ। हाम्रा फरक धारणाहरू छन्, हाम्रा फरक विचारहरू छन्। यसलाई एउटै बनाउनुपर्छ भन्ने पनि मेरो कुरा छैन। मेरो खाली कुरा के छ, यसका बारेमा जनतालाई सही गरेको छ। यसका बारेमा जनतालाई कम्तीमा नेपालभित्र विचारको बहस छ। हाम्रो दृष्टिकोणहरू फरक छ। नेपालको विकासका बारेमा हाम्रो दृष्टिकोण फरक छ। नेपालको देशभक्तिका बारेमा हाम्रो विचारहरू फरक छ। नेपालभित्रको नेपाली भन्ने परिचयका बारेमा हाम्रो धारणा फरक छ। काङ्ग्रेस र एमाले एउटै होइन। काङ्ग्रेस र एमालेका यी तमाम यी विषयमा आधारभूत रूपमा मत भिन्नताहरू छ। त्यसैले म रुखमा हालेको त्यही हो, सूर्यमा हालेको त्यही हो नभनौँ।
मैले यो भाइ झट्ट सुन्दै गर्दा मैले आज कसलाई उत्तर दिएँ भने अघि पनि कुरा निस्केको बालकोटको बारदलीमा बसेर बरबराउनु भएको बालाई मैले उत्तर दिएको होइन। त्यो बरबराउने छुट मलाई छ। बालकोटको बारदलीमा बसेर बरबराउनु भएको बालाई मैले उत्तर दिएको होइन। त्यो मलाई बसेर त्यो मुखामुख गर्ने स्वभाव पनि छ, मेरो फुर्सद पनि छ। मैले घोषणा पत्रकै सङ्कल्प पत्रको विषयमै सही नेपाल कम्युनिस्ट पार्टी एमाले नेपालभित्र नेपाली कांग्रेस आज उभिएको, आज हामीले उभ्याउन खोजेको मेरो पुस्ताको कांग्रेसले फेरि एकपटक बिपी गरेर सम्झेर नेपाली कांग्रेसकै या विगतका केही वर्षहरूमा गरेका गल्ती कमजोरीबाट पनि सिकेर राम्रा कुराबाट पनि सिकेर कांग्रेसको सबल पक्षलाई समातेर दुर्बल पक्षलाई त्यसलाई ताछेर कांग्रेसलाई जहाँ सही ठाउँमा उभ्याउन खोजिरहेका छौँ त्यसका बारेमा उठेका प्रश्नका सन्दर्भमा मेरो चुनौती हो, मेरो खुला चुनौती हो। सिङ्गो पार्टी नेकपा एमालेसँग, नेकपा एमालेको नेतासँग यी विषयमा हामी बहस गर्न तयार छ, तयारसम्म पनि चाहन्छ। जनताले थाहा पाउनुपर्छ, हाम्रो फरक दृष्टिकोणहरू थाहा पाउनुपर्छ। यो कुरा पनि म पार्टीको साथीलाई आग्रह गर्न चाहन्छु। यो विषय पनि तपाईँहरूले चुनावको बेलामा जनताको बिचमा लिएर जाने मेरो अन्तिममा तपाईँलाई आग्रह छ। म एउटा सन्दर्भ चलेको मैले भने अब यसको बारेमा समय खेर नथाल्नुहोस्। कसले हाम्रा पार्टीको घोषणा पत्रको बारेमा के भन्यो, के गर्यो, सन्दर्भ चल्यो, मैले उठाएँ, छोडिदिनुहोस्। हामीले हाम्रो सङ्कल्प पत्रमा के कुरा भनेका छौँ यो कुरा तल लिएर जाने। यो सङ्कल्प पत्र जनताको बिचमा हाम्रो उम्मेदवारलाई पनि पढाउन आवश्यक छ। किनकि उम्मेदवारले एकपल्ट के सोचेको होला भने कांग्रेसको सङ्कल्प पत्रमा लेखे होला, केटाहरूले नयाँ नयाँ आएका छन् महामन्त्रीले लेखे होला, भोलि भएपछि त कोही मेयर साहब कोही कांग्रेसको मान्छे बन्न खोज्छ भने चकटीमा कांग्रेसको त्यो मेयर साहबलाई हामी यो सङ्कल्प पत्रमा जे लेखेका छौँ त्यो गराएर कुनै कांग्रेसको वडा अध्यक्षले कुनै कांग्रेसको मेयरले सोचेको छ भने यो चुनावमा मैले अलिअलि खर्च गर्छु त्यसरी उठाउँछु भन्ने सोचेको छ भने घर बेच, जग्गा बेच, तिम्रो निजी कुरा हो, तर 1 रुपियाँ पैसा राज्यको भुक्टीबाट असल गर्न नदिने अनुगमनको संयन्त्र पनि बनाउँछौँ, पार्टीभित्रको विधि विधानमा पनि सुधार ल्याउँछौँ, त्यो ठाउँमा ल्याएर गर्छौँ भन्ने कुराको हाम्रो सङ्कल्प। हाम्रो पुस्ताको कांग्रेसले लेखेको सङ्कल्प पत्र यो यतिकै यो छापेर पढ्नको लागि बनाएको हो, गराएर छाप्छौँ। गराउन सकेन भने आफ्नो पराजय सुन्नुहुन्छ, पराजय हामीले स्वीकार्ने छैन। यो कुरा पनि तपाईँले तलका हाम्रो उम्मेदवार साथीहरूलाई बुझाउनु पर्नेछ। फेरि एकपटक यो कार्यक्रम मार्फत आम पार्टीको साथीलाई अपिल गर्छु। मैले अघि पनि भने पार्टीभित्र हाम्रो केही विषयहरूमा मतान्तर थिए, छन्, रहन्छन्। भोलि फेरि बस्छौँ, 31 गते पनि फेरि पार्टीको बैठक सुरु गर्छौँ, छलफल गर्छौँ, सैद्धान्तिक विषयमा गर्छौँ, व्यवहारिक विषयमा गर्छौँ। अघि आज कुरा उठेको छ कतिपय ठाउँमा टिकट बाँड्ने क्रममा धाँधली गरिएको छ, कतिपय ठाउँमा बदमेत राखिएको छ, कतिपय ठाउँमा खदाबाजीले राखिएको छ, कतिपय ठाउँमा गलत काम गरिएको छ, कतिपय ठाउँमा विधान उल्लङ्घन गरिएको छ, कतिपय ठाउँमा साथीहरूमाथि न्याय गरिएको छ। त्यो प्रत्येक कुराको साथी राख्छ, त्यो प्रत्येक कुराको बारेमा छलफल गर्छ, त्यसको समय आउँछ। म यति मात्र आग्रह गर्छु, यो भारत तपाईँले एकपल्ट आफ्नो आवेगलाई नियन्त्रण गर्नुपर्नेछ, काङ्ग्रेसको संस्थापक नेताहरूलाई सम्झाउनु पर्नेछ। यदि दुःख गरेर पार्टीको साथीले पार्टी बनाएको छ, एउटा साथीको आवेगले गर्दाखेरि चाहिँ त्यो पार्टीको परिणाम छोडिदिनुहोस्, परिणामको चिन्ता गरेको होइन। तर थुप्रै साथीहरू जस्तो यो पटक है भनेर काङ्ग्रेसमा लाग्नु भएको साथी छ, एउटा साथीको गलत निर्णय, त्यसको प्रतिक्रियामा हामी देखाउने आवेग, त्यो आवेगको गर्दा त्यो आवेगको कारणले गर्दा पार्टीको आम साथीहरूलाई पर्न जाने पीडा, यसका बारेमा सचेत भएर यसका बारेमा सतर्क भइदिएर पार्टीको साथीहरू जसले स्वतन्त्र उम्मेदवारी हाल्नु भएको छ, म सब साथीहरू काङ्ग्रेसको महामन्त्रीको यो जिम्मेवारीबाट 2 हात जोडेर उहाँहरू सबलाई विनीत भएर आग्रह गर्न चाहन्छु। तपाईँहरूको बारेमा हामी फेरि छलफल गर्छौँ। त्यो अहिलेको लागि आफ्नो उम्मेदवारी फिर्ता लिन आग्रह गर्दै जनसम्पर्क समितिको साथीहरूलाई सम्पर्क समितिका साथीहरू तपाईँहरू तत्काल आफ्नो जिल्ला गाउँ तर्फको निम्ति हालेको आफ्नो कुरा पनि आउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।